अनि हामीले के भनिएछ भनेदेखि हाम्रो यहाँ त आएको छैन नि, एउटाले मात्रै देखिया त्यो नेपालमा त कोरोना भाइरस छँदै छैन, टेस्टै नगरेपछि कहाँबाट हुन्छ त? र के मैले सुन्दैछु अहिले भनेदेखि किट नै छैन, टेस्ट गर्ने स्पेसल किट छँदै छैन, आइसोलेसन वार्डमा चाहिँ नि बेड छँदै छैन, भएको बेड जुन 4-5-6 छ सबै अकुपाइड को को ल्याएर भनिदिएको छ। र मैले सुने अझ खतरनाक कुरा, जो जति किट छ अरे त्यो खालि भिआइपीको लागि, खालि भिआइपीको लागि भनेर सुने मैले, त्यो कति सत्य हो त्यो चाहिँ भन्न सक्दिनँ, त्यो अरू दुईवटा कुरा चाहिँ बिल्कुल, तिनवटा कुरा चाहिँ बिल्कुल सत्य हुन् केही छैन। एउटा कोरोनाको केस आउँछ यहाँ केही भएको छैन भनेर जुन भनेका छन्, यो जस्तो चाहिँ नि धोका चाहिँ नि हाम्रो जनताले दिइराखेको छ, यो तपाईँ बुझ्नुहोस् कतिसम्म खतरा छ। मैले पठाएको हाम्रो हस्पिटल पठाएको बिरामी 3 जना त मेरो आफ्नै अनुभवमा छ टेस्टै भइदिएन, अनि फेरि साधारण मान्छे गएर आयो भने कोही टेस्ट होला। त्यसैले यो कुरा मलाई आज आजको दिन र हिजोको दिन घटना भएको हुनाले तिनवटा मलाई अटाइ नअटाइ भएर मैले आज यहाँ फोन गरेर उहाँलाई भनी कमसेकम तपाईँहरूको त्यहाँ मिडिया थुप्रै आउँछ, यो कुरा जनतामा पुग्नु पर्यो कि हामीलाई धोका दिएको छ सरकारले, बिल्कुल धोका जनतालाई, कम्प्लिट ब्लफ भइरहेको छ यहाँ। डरलाग्दो ढङ्गले हस्तक्षेप गर्छौँ हामी कि कुनै पनि कालोबजारी गरेको भोलिका दिनमा कालोबजारी गरेको पाइएमा र कसैले पनि यही मौकाहरूलाई छोपिएर चाहिँ कमाउने धन्दामा लाग्ने के अरे कृत्रिम अभाव सिर्जना गर्ने गरेको पाइएमा हामी कुनै हालतमा नै छोड्दैनौँ, कठोर भएर निर्दयपूर्वक प्रस्तुत हुन्छौँ, राज्यले यसमा कम्प्रोमाइज गर्दैन, कुनै पनि व्यापारी व्यवसायी उत्पादक कसैलाई पनि त्यो सोभले छैन, कसैलाई पनि त्यो मौकामा आउने छैन, यसमा म ढुक्क हुन आश्वस्त गर्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com